नमस्कार दर्शक तथा श्रोतावृन्द। आज म तपाईहरू समक्ष रातभरि हुरी चल्यो कथाको समीक्षात्मक विश्लेषण लिएर उपस्थित भएकी छु। समीक्षात्मक विश्लेषण अन्तर्गत सुरु गरौँ कथाको सारांशबाट। यस कथामा दार्जिलिङको एउटा ग्रामीण परिवेशको सानो परिवारको कुरालाई चाहिँ उठाइएको छ। यस कथामा कालीकी आमा, कालीको बुवा, काले र कालीकी बहिनी गरेर 4 जनाको परिवार रहेको छ। उनीहरूको घर चाहिँ टिनले छाइएको, जस्ताले छाइएको, कच्ची भएको हुनाले कथाको शीर्षक अनुरूपमै यस कथामा चाहिँ एक रातभरिमा चलेको आँधी हुरी, पानी सहितको आँधी हुरीले कस्तो अवस्था सृजना गर्छ त्यसको बारेमा चाहिँ यो कथा रचना गरिएको छ। कालेको बुवा र कालीकी आमा रातभरि चलेको हुरीले सुत्न सकेका छैनन् र उनीहरू रातभरि नै त्यो आँधी र हुरीको बिचमा छटपटिएर डरै डरको मारमा चाहिँ पर्न विवश भएका छन्। राति ठुलो हुरी आउँदाखेरि घरको छानो नै उडाउला भन्ने डरले कहिले घरको छानोको मर्मत गर्न लाग्छन् भने कहिले गोठको छानोको मर्मत गर्न लाग्छन्। गोठमा भएको गाई पनि पानी चुहिएर सबै भिजिसकेको हुन्छ। यसरी रातभरि नै उनीहरू सुत्न सक्दैनन्, निदाउन सक्दैनन् र पहिरोले थिच्ला अथवा बगाउला भन्ने उनीहरूलाई कि त हुरीले घरै उडाउला कि त पहिराले घरै बगाउला भन्ने पिरमा उनीहरूको रात कट्छ। यस्तैमा बिहान पखको उज्यालो हुन लागेको समयमा पहिरो खसेर उनीहरूको आधी जति आँगन नै पहिरोले लैजान्छ। यसरी चाहिँ उनीहरूले त्यो रातभरि जुन छटपटी, जुन पीडा, जुन डर र त्रासमा बिताए, त्यस पछाडि बिहान यसरी चाहिँ उनीहरूले त्यो रातभरि नै सुत्न नसकी पीडा, त्रास र भयमा नै बिताउन बाध्य भए। बिहान उठेर कालीकी आमाले गाईको दुध दोही बजारतिर बेच्न निस्किन्छे र बजारमा विभिन्न मान्छेहरूसँग भेट्छे। यस्तैमा उसले चाहिँ अब यसरी पहाडमा गाउँमा बस्न नहुने रहेछ, यसरी बस्नु भनेको त जुनसुकै बेला पनि मर्न सकिने रहेछ। आँधी र पहिरोको डरले, पानीले अथवा भनौँ न प्राकृतिक प्रकोपले भन्ने सोचेर उसले बजारमै बस्ने निर्णय गर्छ र बजारतिरै कोठा पनि खोज्छे। हिँड्ने बेलामा कालेको बुवाले लामो लामो किला काँटी किनेर लिएर आउनलाई अराएको थियो, तर ऊ चाहिँ घर फेरि त्यही घर नबनाउने, त्यो घर चाहिँ सबै बेचिदिने, घर, गोठ, गाई, त्यहाँका जस्ता पाता, काठहरू सबै बेचिदिने विचारले त्यो काँटी किन्ने मन गर्दिन। तर जब ऊ बिबी गुरुङकी श्रीमती एउटा सेतो बिरालो निनीलाई खोज्ने क्रममा खडाउ चिप्लेर लडेर उसको मृत्यु भएको थाहा पाई, त्यस पछाडि उसको सोचाइ, उसको विचार, उसको धारणा एकाएक परिवर्तन भएको देख्न सकिन्छ। आपद विपद यदि मृत्यु नै हुनु रहेछ भने जहाँ पनि हुन सक्ने रहेछ, गाउँ र सहर अथवा स्थानले चाहिँ त्यसलाई फरक नपर्ने रहेछ। त्यही भएर आफ्नो ठाउँ र गाउँबाट समस्यादेखि अथवा भनौँ न प्राकृतिक प्रकोपदेखि भागेर अन्त जान नहुने रहेछ भन्ने विचार चाहिँ त्यति बेला उसलाई आएको छ। जब बिबी गुरुङकी श्रीमती लडेर मरेको थाहा पाउँछे, त्यस पछाडि ऊ एकाएक उसको मन परिवर्तन हुन्छ र ऊ श्रीमानले अराए बमोजिम किला काँटी किनेर घर फर्किन्छे र त्यो जति राति हुरीले बिगारेको थियो त्यो सबै बनाउने र फेरि दुःख मेहनत गरेर आफ्नै ठाउँ सजाउने, आफ्नै ठाउँ बनाउने विचार गरेर ऊ घर फर्किन्छे। यही नै यो कथाको कथासार रहेको छ। कथासार सँगसँगै अब हामीले गर्नुपर्ने हुन्छ चरित्र चित्रण, चरित्र विधानको विश्लेषण। चरित्र विधानको दृष्टिकोणले हेर्नु पर्दाखेरि यो कथा कालीकी आमा नै प्रमुख पात्रको रूपमा देखिन्छे। त्यो सँगसँगै चाहिँ कालेको बुवा सहायक पात्रको रूपमा देखिन्छ भने काले, कालीकी बहिनी, बाबुनी, खिनौरी दर्जिनी, चौकीदारनी, दोरङ्गिनी, बिबी गुरुङ र उसकी श्रीमती जस्ता पात्रहरू चाहिँ गौण पात्रका रूपमा यहाँनिर हामी देख्न सक्छौँ। पात्रगत चित्रण गर्नु पर्दाखेरि चाहिँ कालीकी आमाको चाहिँ हामीले व्यक्तिगत चरित्र चित्रण पनि गर्नुपर्ने हुन्छ। कालीकी आमाको चरित्र चित्रण गर्नुपर्दा ऊ चाहिँ यो कथाको प्रमुख पात्र, स्त्री पात्रको रूपमा हामी उनलाई लिन सक्छौँ। ऊ चाहिँ परिश्रमी, सङ्घर्षशील र निम्नवर्गीय ग्रामीण महिलाहरू जति पनि छन् उनीहरूको त्यो वर्गीय समाजको अथवा त्यो निम्नवर्गीय ग्रामीण महिलाको प्रतिनिधित्व गर्ने प्रतिनिधि पात्रको रूपमा चाहिँ हामीले कालीकी आमालाई लिन सक्छौँ। आँटिलो स्वभाव पनि उसको देखिन्छ, किनभने उनीहरू सुरुमा
चौकीदारी पेसा गरेर सहर बिचै बस्थे र पछि केही बारी गर्ने अथवा गाईबस्तु पाल्ने कृषि पेसा गर्ने विचारले पहाडतिर बसेकी थिए। त्यस कारणले गर्दाखेरि चाहिँ ऊ अलिकति आँटिली पात्रको रूपमा चाहिँ उसलाई लिन सकिन्छ। त्यो सँगसँगै चाहिँ ऊ चाहिँ भविष्यप्रति चाहिँ आशावादी, भविष्यमा अहिले जेसुकै भए पनि भविष्य राम्रो बनाउन सक्छौँ भन्ने भविष्यप्रति आशावादी भएको सत र अनुकूल पात्रको रूपमा चाहिँ हामीले लिन सक्छौँ। ऊ कुनै पनि खराब चरित्र, कुनै पनि खराब बानी व्यवहार उसको नभएको हुनाले उसलाई सत र अनुकूल पात्र बन्न सक्छौँ। त्यसै गरी चाहिँ बाटोभरि चाहिँ अब यो गाउँमै नबस्ने, यो ठाउँमै नबस्ने, गाईबस्तु बारी घर सबै बेचिदिने विचार गरिसकेकी कालिकी आमा एकाएक आफ्नो मन परिवर्तन गरेर जब बिबी गुरुङकी श्रीमतीको मृत्यु भएको देखेर मृत्यु नै यदि छ लेखेको रहेछ अथवा मृत्यु नै आउनु छ भने त जुनसुकै ठाउँमा पनि आउने रहेछ भन्ने ठानेर एकाएक मन परिवर्तन गरेकी हुनाले चाहिँ सहरमा बस्ने विचार त्यागेर गाउँमै बस्ने, आफ्नै ठाउँ सजाउने, आफ्नै ठाउँ बनाउने, आफ्नै घर बनाउने विचारले आफ्नो मनलाई परिवर्तन गरेकी हुनाले चाहिँ कालिकी आमालाई हामीले गतिशीलताको दृष्टिकोणले चाहिँ गतिशील अथवा परिवर्तनशील पात्रको रूपमा लिन सक्छौँ। यो सँगसँगै चाहिँ मञ्चीयताका दृष्टिकोणले मञ्चीय पात्र, बद्धताका दृष्टिकोणले चाहिँ बद्ध पात्रको रूपमा कालिकी आमालाई लिन सक्छौँ। यसरी चाहिँ कालिकी आमालाई सङ्घर्षशील, आशावादी र सत्पात्रको रूपमा चाहिँ हामीले लिन सक्छौँ। यसरी नै यो सँगसँगै चाहिँ अब कथाको मूल भाव भन्नुपर्दाखेरि चाहिँ आपद विपद जहाँ पनि छ, आपद विपद भन्ने कुरा जहाँ पनि पर्न सक्छ। यो चाहिँ यो ठाउँमा पर्न सक्छ अथवा पहाडी गाउँमा चाहिँ आपद विपद आउन सक्छ, सहरमा आउँदैन अथवा बजारमा आउँदैन भन्ने हुँदैन। पहाडमा आउन सक्छ, तराईमा आउँदैन भन्ने हुँदैन, अथवा तराईमा हुनसक्छ पहाडमा आपद विपद आउँदैन भन्ने त्यो भौगोलिक स्थानले आपद विपदलाई अथवा प्राकृतिक प्रकोपलाई कुनै फरक पार्दैन। प्राकृतिक प्रकोप र दुःख, आपद विपद भनेका जहाँ पनि आउन सक्ने कुरा हुन्। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जस्तो सुकै दुःख आपद त्यस्तो आए पनि धैर्यता चाहिँ कहिले पनि छोड्नु हुँदैन र दुःखबाट कहिले पनि भाग्न चाहिँ हामीले हुँदैन। हामीले कहिले पनि दुःखमा फेरि आत्तिने र सुख पर्यो भन्दैमा मात्तिने त्यो बानी पनि हामीले गर्न हुँदैन। सधैँ सकारात्मक सोच राखेर जीवनप्रति सधैँ आशावादी दृष्टिकोण राखेर जति पनि दुःख सङ्घर्ष आउँछन् त्यसलाई अँगालेर त्यसको प्रतिकारमा चाहिँ उत्रनु नै जीवनको एउटा सार्थकता त्यसभित्र लुकेको हुन्छ भन्नु नै यो कथाको मुख्य भाव र सन्देशको रूपमा देख्न सकिन्छ। यो सँगै चाहिँ जीवनमा कुनै पनि समस्या र अप्ठ्यारो आइपर्यो भन्दैमा त्यसबाट भाग्ने र जीवनबाट नै पलायन हुने काम चाहिँ हामीले कहिले पनि गर्न हुँदैन। प्राकृतिक प्रकोप हिमाल पहाड तराई गाउँ सहर बजार सबै ठाउँमा पर्न सक्छ र त्यस्ता समस्याहरू आए भन्दैमा हामीले कहिले पनि हरेस खान र हार मान्न चाहिँ हुँदैन। यो यस्तै ज्ञान दिनु, यस्तै शिक्षा दिनु नै यो कथाको मूल भाव रहेको देख्न सकिन्छ। जसरी अब बिबी गुरुङकी श्रीमती एउटा सहर बजारको बिचमा पक्की घरको बिचमा बस्ने भएर पनि एउटा बिरालो खोज्न निस्किने न्युमा लडेर मर्नुले चाहिँ मान्छेको यदि लेखिएको रहेछ र भाग्यमा त्यही हुन लेखिएको रहेछ भने कुनै पनि कुराले त्यसलाई नटर्ने। अब यदि प्राकृतिक प्रकोपले नै मान्छेलाई यदि मार्ने हो भने त रातभरि त्यत्रो आँधी हुरी र बाढी पहिरो आउँदाखेरि त्यस्तो कच्ची घरमा बसेका जब पहिरोले आँगनै खसालेको थियो कालेको बुवा आमालाई केही हुनुपर्ने, तर त्यसरी चाहिँ मान्छेले आफ्नो सोचाइ राख्न हुँदैन भन्ने देखाउनु पनि यो कथाको मूल भाव चाहिँ रहेको छ। यो सँगसँगै परिवेशका दृष्टिकोणले हेर्दाखेरि यो कथा चाहिँ निम्नवर्गीय ग्रामीण परिवेशलाई चाहिँ अँगालेर लेखिएको सामाजिक यथार्थवादी कथाको रूपमा हामीले रातभरि हुरी चल्यो कथालाई लिन सक्छौँ। यहाँनिर कालेको बुवा आमाको कच्ची घर, रुङदुङ खोला, उत्तिस र खन्युको रुख, मल गोदाम, कचहरी जस्ता स्थानगत परिवेशहरू चाहिँ प्रयोग गरिएको छ भने दार्जिलिङको स्थानीय परिवेशलाई पनि लिएको छ। त्यस्तै अलि दुःखद र असहज परिवेश चाहिँ यहाँनिर घटनाहरू सुखद र सहज खालका छैनन्। यहाँनिर रातभरि आँधीहुरी चलेको छ, मान्छेको बाहिर प्रकृतिमा पनि आँधीहुरी चलेको छ र मान्छे जुन पात्रहरू छन् उनीहरूको पनि मनमा एकदमै छटपटी र आँधीहुरी चलेको छ। त्यसै गरी बिबी गुरुङकी श्रीमतीको दुःखद निधन भएको छ। त्यस कारणले गर्दा कथामा संयोजन भएका घटनाहरू त्यति सुखद र भनौँ न सहज चाहिँ छैनन्। यहाँ चाहिँ अलिकति दुःखद र असहज परिवेश र वातावरणको चाहिँ निर्माण गरिएको छ। यो सँगसँगै समयगत परिवेशको रूपमा हेर्दाखेरि चाहिँ एउटा पुरा रात जुन हावाहुरी चलेको रात र रातभरि ठुलो पानी परेको रात र त्यस पछाडिको बिहानको एक बिहानभरिको परिवेश, समयगत परिवेशलाई चाहिँ यस कथाले समेटेको छ।
यो सँगसँगै शीर्षक सार्थकताका दृष्टिकोणले हेर्नु पर्दाखेरि चाहिँ रातभरि हुरी चल्यो भन्ने जुन शीर्षक राखिएको छ यो चाहिँ कथावस्तु र विषयवस्तुसँग एकदमै तालमेल राख्न सक्ने हुनाले चाहिँ यो कथाको शीर्षकलाई रातभरि हुरी चल्यो राख्नु एकदमै सान्दर्भिक देखिन्छ। किनभने रातभरि नै के भएको छ त ठुलो पानीसहित हुरी र बतास चलेको छ। त्यसै गरी एउटा चाहिँ प्राकृतिक हुरी बतास घर बाहिर चलिरहेको छ भने घरभित्र बसिरहेका जुन पात्रहरू छन् उनीहरूको मनमा पनि एउटा ठुलो तनावको आँधी र हुरी चलेको छ। त्यस कारणले गर्दाखेरि अब त्यो रातभरि चलेको आँधी र हुरीले र त्यो मनभित्र चलेको तनावको आँधी हुरीले कस्तो अवस्था निम्त्याएको छ भन्ने खालको त्यही सन्दर्भमा नै यो कथाको रचना गरिएको हुनाले यो कथाको शीर्षक रातभरि हुरी चल्यो राखिनु एकदमै सार्थक र सान्दर्भिक चाहिँ देख्न सकिन्छ। यसरी हेर्दाखेरि कथाकार इन्द्रबहादुर राईको पहिलो प्रकाशित रचना रातभरि हुरी चल्यो कथा पहिलो प्रकाशित रचना भए पनि सामाजिक यथार्थवादको दृष्टिकोणले एकदमै पूर्ण र परिपक्व चाहिँ हामीले देख्न सक्छौँ। यसमा चाहिँ जुन रातभरि हुरी चलेको कुरा देखाइएको छ यसले चाहिँ पात्रहरूको मनमा समेत आँधी हुरी मचाइदिएको छ। मान्छेले समस्या पर्दा कस्ता कस्ता विचारहरू मनमा आउन सक्छन्, कस्ता नकारात्मक विचारहरू आउन सक्छन्, त्यस्ता नकारात्मक विचारहरूलाई हामीले कसरी हटाउन सक्नुपर्छ, जीवनमा कसरी सकारात्मक सोच राख्नुपर्छ र सकारात्मक सोचले कस्तो खालको प्रतिफल दिन सक्छ अथवा राम्रो खालको प्रतिफल दिन सक्छ भन्ने खालको सन्देश दिनु पनि यो कथाको कता न कता लुकेको भाव चाहिँ देख्न सकिन्छ। यसरी चाहिँ हामीले रातभरि हुरी चल्यो कथालाई चाहिँ एउटा सामाजिक यथार्थवादको आडमा रहेर अलिकति पात्रगत मनोविश्लेषण समेटेर सरल र सहज भाषा शैलीमा उत्कृष्ट रचना गरिएको कथाको रूपमा चाहिँ हामीले लिन सक्छौँ। अब भाषा शैलीका दृष्टिकोणले हेर्नु पर्दाखेरि चाहिँ यो कथा अभिधात्मक शैलीमै लेखिएको त्यस्तो धेरै घुमौरो भाषा शैली यसमा छैन। हुन त इन्द्रबहादुर राईको लीला लेखन र आयामेली लेखनमा अलिकति क्लिष्ट र बोध गर्न कठिन हुने दुर्बोध्य शब्दहरू बढी प्रयोग हुन्छन्, तर यसमा चाहिँ शैली सरल र सहज नै भए पनि दार्जिलिङको परिवेशको जुन भाषा शैली छ त्यो भाषा त्यहाँ प्रयोग हुने विशेष शब्दहरू जस्तै ढिब्री, बछेटा, फरुवा जस्ता विशेष शब्दहरू चाहिँ शब्दहरूको त्यो आञ्चलिकता छ, त्यो अञ्चलको विशेष शब्दहरू अथवा त्यो ठाउँको विशेष शब्दहरूको प्रयोग चाहिँ यसमा प्रशस्त रूपमा देख्न सकिन्छ। यसरी इन्द्रबहादुर राईको यस रातभरि हुरी चल्यो कथाको विभिन्न शीर्षकमा चाहिँ हामीले समीक्षा गर्न सक्छौँ। भिडियो हेरिदिनु भएकोमा र सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।